नमस्ते साथीहरू, वेलकम टु माई नेपाली कान्छी ब्लगमा चाहिँ स्वागत छ साथीहरू। म चाहिँ हरियो मकै केलाउँदैछु साथीहरू। कतिवटा मन परेको पर्दैन हरियो मकै, मैले चाहिँ हरियो मकै यो छोडाएर अनि भुटेर मनपर्छ, अनि त्यही भएर भुटेर खानको लागि चाहिँ मैले हरियो मकै केलाउँदैछु। हजुरहरू पनि मेरो भिडियोमा आएर सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक गर्नु होला अनि सेयर पनि गर्नु होला साथीहरू। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, मेरो भिडियोमा हेर्नु होला। हजुरहरूले माया गरिदिनु होला, हिजो जसरी माया गर्नुभएको थियो आज पनि त्यसरी माया गरिदिनु होला। मेरो भिडियोमा आएर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। म फेरि नेक्स्ट भिडियोमा फेरि अर्को यो भुटेको कसरी भुट्छु कस्तो हुन्छ म फेरि भिडियो लिएर आउँछु है त साथीहरू। साथीहरू मेरो पेजमा फलो गर्नु नबिर्सनु होला है, सबैजना साथीहरूले फलो गर्नु होला है त साथीहरू। साथीहरू गोसाई कान्छी ब्लगमा आएर चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। मैले मकै छोडाइहाल्छु साथीहरू। हरियो मकै लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला अनि सेयर पनि गर्नु होला है त साथीहरू।